हेलो नमस्ते सबैजनालाई। आज मेरो 100 डे च्यालेन्जको डे 34 र म आफूलाई क्यालिस्थेनिक्स स्किल्सहरू एकदम मनपर्ने भएको हुनाले अबको केही विक्सहरू चाहिँ म क्यालिस्थेनिक्स स्किल सिक्नमा फोकस गर्ने सोचिरहेको छु। र आज मेरो कोर एन्ड मोबिलिटीको डे थियो र मैले एल सिट होल्ड र आफ्नो कोर स्ट्रेन्थलाई बढाउनलाई त्यतैतिर सिङ्गल लेग एल सिट होल्डहरू अनि त्यसपछि कोरको त्यस्तै एक्सर्साइजहरू एकदम मजाले प्र्याक्टिस गर्ने कोसिस गरिरहेको थिएँ। र मेरो फर्स्ट टार्गेट छ अबको नेक्स्ट 2 विक्स भित्रमा ह्यान्ड स्ट्यान्ड र एल सिट चाहिँ मजाले प्र्याक्टिस गरेर सिक्ने। धेरै जस्तो मान्छेहरूलाई मैले फिटनेसको बारेमा इन्फ्लुएन्स गर्न खोज्छु, पर्सनली रिच आउट गर्न खोज्छु। उहाँहरू भन्नुहुन्छ मलाई एक्सर्साइजको केही आवश्यक नै छैन, म यसै फिट एन्ड फाइन छु। एक्सर्साइज गरेर फिट एन्ड फाइन हुने मान्छे र एक्सर्साइजै नगरिकन फिट एन्ड फाइन हुने मान्छे चाहिँ धेरै अन्तर हुन्छ क्या। रोग नलाग्नु मात्रै फिटनेस होइन। तपाईँले एक्सर्साइज गरेर तपाईँको नेचुरली स्ट्रेन्थहरू एकदम बुस्ट भएपछि तपाईँलाई डेली लाइफमा नै एकदमै सजिलो हुन्छ क्या। र एक्सर्साइज गर्नु फिट हुनलाई मात्र होइन क्या, एक्सर्साइज गर्नु आफैमा पनि एउटा फन एक्टिभिटी हो। यो चाहिँ धेरै मान्छेहरूले बुझ्न गाह्रै छ होइन। तर एक्सर्साइज गरेर आफ्नो प्रोग्रेसलाई आफैले हेर्दै एकदम फन वेमा प्र्याक्टिस गर्दै लाँदाखेरि चाहिँ एकदम नै रमाइलो जर्नी हुन्छ क्या फिटनेस जर्नी भनेको। जस्ट रोग नलागेर हेल्दी नहुनलाई मात्रै चाहिँ गर्ने चिज होइन। आजको कोट अफ द डेमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी कुनै पनि कुराहरू सुरु गर्दाखेरि चाहिँ कुनै गोल्सलाई र हामीले त्यो गरिसकेपछि पाउने रिजल्ट्सलाई हेरेर सुरु गर्छौँ। तर अन्त्यमा पुग्दाखेरि त्यो रिजल्ट्स भन्दा पनि हामी त्यहाँसम्म पुग्नलाई कस्तो खालको मान्छे बनेछौँ त्यो जर्नीभरिमा त्यो चिजले धेरै म्याटर गर्दो रहेछ र त्यही चिज नै हाम्रो लाइफमा एकदम इम्पोर्टेन्ट हुँदो रहेछ। त्यसैले जर्नीलाई इन्जोय गरेर अझै बेटर बनाउने कोसिसमा लागौँ, रिजल्ट आफै नै हामीले पाउनेछौँ। धन्यवाद।